हेलो एभ्रिवान नमस्ते फ्यापुलो जय जोहार आशा गर्छु हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन सो आज चाहिँ धेरै दिन महिनाको बाद भ्लग स्टार्ट गरिरहेको छु किनभने अहिले चाहिँ मैले भर्खरै नयाँ दोकान खोलेको छु नि त त्यही भएर भ्याउँदैन है अन्त त्यही भएर चाहिँ आज हाम्रो चाहिँ यहाँनिर फ्रिज आएको थियो होइन हिजै त्यही भएर चाहिँ आज चाहिँ हामी फ्रिज अनबक्सिङ गर्दैछु होइन एउटा मेमोरी पनि हुन्छ कि हामीले यो दिनमा चाहिँ फ्रिज ल्याएको रहेछौँ भनेर चाहिँ अन्त त्यही भएर चाहिँ यहाँ हस्बेन्डले सो गाइस मेरो हस्बेन्डले चाहिँ बल्ल बल्ल फ्रिज खोलिसक्नु आँट्यो होइन र तपाईँहरूलाई चाहिँ मेरो दोकान कहाँ होला जस्तो लाग्यो भने चाहिँ मेरो दोकान चाहिँ हो मिलन मोड होइन अन्नपूर्ण फास्टफुडको छेउमा चाहिँ छ मेरो दोकान होइन र तपाईँहरूलाई कोही बेला अगर ठन्डा खानु मन लाग्छ है भने चाहिँ आउनु सक्नुहुन्छ चियाहरू खान आउनु सक्नुहुन्छ होइन सो यहाँनिर चाहिँ हाम्रो फ्रिज अनबक्सिङ भयो हेर्न सक्नुहुन्छ यो फ्रिज चाहिँ हो वेस्टर्न कम्पनीको र मेरो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला बाई एभ्रिवान थ्याङ्क यू